काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गतको इचंगु नारायण रानीवन जग्गा एकीकरण आयोजना दोस्रो उपभोक्ता समितिसँग स्थानीय सरकार समन्वय गरेर जान तत्पर रहेको वडाध्यक्ष रामचन्द्र लामाले बताउनु भएको छ। उपभोक्ता समितिको चौथो साधारण सभामा बोल्दै नागार्जुन नगरपालिका एकका वडाध्यक्ष लामाले आफ्नो कार्यकालमा समितिसँगै हातेमालो गर्दै नागरिकले सम्झन लायक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आज यस उपभोक्ता समितिलाई आज जसरी यो अवस्थासम्म ल्याउनको निमित्त महत्त्वपूर्ण योगदान गर्नुहुने व्यक्तित्वहरूलाई आज जुन सम्मान गर्नुभयो, सम्मान गर्नुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म उहाँहरूलाई बधाई व्यक्त गर्न चाहन्छु। आज यो स्थानीय सरकार बिच र यो उपभोक्ता समिति बिच आज उपभोक्ता समिति उपभोक्ता विकास प्राधिकरणको नीति नियममा चल्नुहुन्छ उहाँहरू। त्यो चल्ने नीति उपभोक्ता विकास प्राधिकरण नीति नियम अनुसार नै हो। तर म के अनुरोध गर्न चाहन्छु भने हिजोको म चौथो सालमा पनि म वडा सदस्य थियौँ, त्यतिखेर समय पनि हामी यो उपभोक्ता समिति बिच र वडाको जनप्रतिनिधि बिच धेरै समन्वय हुन सकेन, सद्भाव हुन सकेन। त्यसकारण म के भन्न चाहन्छु भने यस वडाभित्र भएको हरेक महिलासम्म टोल सुधार समिति मन्दिर समिति भनेको मेरो अङ्ग हो, म अङ्गको रूपले मैले लिइरहेको छु। मलाई थाहा छ त्यो एउटा अङ्ग चलेन भने मेरो पाँच वर्ष कार्यकाल सफल हुन्न भन्ने कुरो मैले बुझेको छु। त्यस कारणले जति हिजोको नेतृत्व गरेको साथीभाइले जे गर्नुभयो त्यसलाई हामीले बिर्सिने हो। अब हुने कुरामा हामी परिवर्तन भएर काम गर्ने हो। म अब आउने नयाँ समितिसँग म सद्भाव रहेर सहयोग रहेर काम गर्ने कुरामा म आफ्नो रहेको कुरा पनि तपाईँमा व्यक्त गर्न चाहन्छु। उपभोक्ता समितिका वर्तमान अध्यक्ष जित बहादुर घिमिरेले मेलम्ची खानेपानी आयोजनाको वितरण प्रणालीसँग आयोजना क्षेत्रलाई जोडी आयोजनाले 3,90,000 लिटरको छुट्टै ट्याङ्की निर्माण गरी मेलम्चीको पानी जनतालाई वितरण गर्न सफल भएको स्पष्ट पार्नुभयो। 3,90,000 लिटर जनताको पानी ट्याङ्की निर्माण गर्यो, सबैलाई जानकारी छ। यसको इस्टिमेट रकम 52,67,000 0,22,000 पैसा थियो। सम्झौता केन्द्रबाट गरिएको हो। यसको सम्झौता रकम 38,84,836 पैसा भयो थियो र भुक्तानी रकम 36,51,701.95 पैसा भयो। त्यसपछि यो धेरै उपभोक्ताहरूको चाहनालाई मध्यनजर गर्दै सिसिटिभी क्यामेरा जडान गर्ने काम भयो। त्यसको लागत एस्टिमेट 39,94,401.82 थियो र सम्झौता रकम 33,45,735.25 भयो र भुक्तानी रकम 33,19,542.16 भयो। त्यो पनि हामीले केन्द्रकै माध्यमबाट काम गरेका हौँ। त्यसपछि त्यो गाउँखोला स्थित अलिकति नमिलेको भिराको जग्गा एउटा यहाँ अघि सबैले देख्नुभएकै छ, त्यहाँ एउटा बाल उद्यान नेपाल बनाउनको लागि जिल्ला इन्स्टिमेट गराएर केन्द्र गरियो। त्यसको इस्टिमेट रकम थियो 1,88,260.82। सम्झौता रकम 78,64,974.84 र भुक्तानी रकम 28,44,907.04 यो चाहिँ हाम्रो प्रथम रनिङ सिस्टमको चाहिँ खर्च हो। अब भुक्तानीहरू दिन बाँकी नै छ, काम करिब करिब सम्पन्न नै भइसकेको छ, भुक्तानीमा पनि दिन बाँकी छ। यस्तै समितिका उपाध्यक्ष वेद प्रसाद पौडेलले अब बन्न लागेको नयाँ कार्य समितिका पदाधिकारीहरूले आयोजनाको लक्ष्य उद्देश्य बारे प्रष्ट जानकार हुनुपर्नेमा जोड दिनुभयो। यदि कोही सार्वजनिक सम्पत्तिको मात्र लालच राखी कार्य समितिमा बस्न चाहेको भए अहिले नै पछाडि हट्न चेतावनी दिनुभयो। कतिपय मान्छेहरूको जिज्ञासा के छ भने यहाँ पैसा छ, रकम प्रशस्त छ, त्यो दुरुपयोगको उद्देश्य राखेर त्यो तछाड नछाड भएको हो भन्ने कुरा
धेरे को कान बड़ा धेरे को मुख बड़ा मैं सूचना आगे तो कहीं सत्य होगा क्योंकि तैं रकम छालीमाली चला पाइज रो खाल निर्णय कर पाए मेरा चुनाव चोटोला सहज हो भाई चाहिए होगा म यही मे भक्त भन्न चाहूँ यदि हमी यही सामाजिक संपत्ति को मत आँखा लगे हम तो सार्वजनिक नेतृत्व करना खोजे हूँ वा समाज सेवा करना खोजे हूँ भाई तो छाड़ नछाड़ के होना सामाजिक संपत्ति को लगी आँखा गाड़ी कि मैं लग साथी आपूले पछाड़ी हटाइए मैं लग्स अग्रज मं बौद्धिक मं सक्षम मं आयोजना दोस्रो उपभोक्ता समितिका वर्तमान सचिव भरत रेग्मीले आगामी आर्थिक वर्ष 2080-81 भित्र सम्पन्न गर्नै पर्ने कामहरूका बारे साधारण सभामा जानकारी गराउनु भएको थियो। एक नम्बरमा ढुङ्गे धारा नागरिक बजार गयो एरियाको डीपीआर डिटेल प्रोजेक्ट रिपोर्ट तयार भएको छ कार्यान्वयन गर्ने दुईमा पार्क व्यवस्थापन कार्यविधिलाई सूचित गराई लागू गर्ने तीनमा आयोजनाको अन्तिम बिन्दुदेखि ढुङ्गे धारा जोड्ने प्रवेश मार्ग जिएलपी गाइडेड लाइन डेभलपमेन्टलाई निरन्तरता दिने चारमा सातवटा ब्लकलाई नामाङ्कन गर्ने पाँचमा पानी ट्याङ्की एरियामा सामुदायिक स्वास्थ्य चौकीसँगै ज्येष्ठ नागरिकहरूको लागि खेल मैदान बनाउने कामलाई पूर्णता दिने छमा एक घर एक बिरुवा वितरण गर्ने सातमा सार्वजनिक ठाउँमा फ्री वाइफाई जडान गर्ने कार्यलाई निरन्तरता दिने आठमा आयोजना हस्तान्तरण कार्यविधि बनाई समितिमा हस्तान्तरण गर्ने नौ आयोजना क्षेत्रभित्रका मरम्मत सम्हार तथा सरसफाइलाई निरन्तरता दिने दस विभिन्न मन्त्रालय प्रदेश सरकार महानगरपालिका नगरपालिकाहरूसँग बजेट माग गर्ने एघार निर्माणाधीन सामुदायिक भवनलाई सम्पन्न गर्ने इकोवेबमा लिएर आउने बाह्र आयोजनाको वेबसाइट तथा इमेलबाट सबै उपभोक्ताजीहरूलाई सुसूचित गर्ने कामलाई निरन्तरता दिने तेह्र घर र जग्गा हुने उपभोक्ताजीहरूलाई परिचय पत्र बनाउने कामलाई सम्पन्न गर्ने चौध यस आयोजना क्षेत्रभित्र रहेको सडक सुधार ढल व्यवस्थापन खानेपानी व्यवस्थापन क्रमिक रूपमा सुधार गर्ने। यस्तै समितिका कोषाध्यक्ष रामरञ्जन पौडेलले सभामा आर्थिक वर्ष 2079 श्रावणदेखि 2080 वैशाखसम्मको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 786,092.48 जम्मा खर्च रहेको थियो र यसमा आम्दानीतर्फ गणित दोष सुधार समितिबाट 1,00,000 रुपियाँ क्षतिपूर्ति भुक्तानी भएको छ। त्यसै गरी खेलकुद शुल्क बापत 58,800 रुपियाँ प्राप्त भएको छ। घर भाडा बापत सरी जग्गा भाडा बापत जम्मा 2,400 रुपियाँ मात्रै प्राप्त भएको छ। प्रवेश मार्गको क्षतिपूर्तिका लागि भनेर 14,70,786 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी केन्द्रबाट विभिन्न खर्च रकम स्रोत भर्नाको विकासका लागि 38,30,631 रुपियाँ प्राप्त भएको छ। प्रवेश मार्गमा वाल निर्माणको निकासाका लागि 14,00,000 रुपियाँ निकासा भएको छ। पेस्की फर्चोरबाट प्राप्त भएको छ 2,80,000 रुपियाँ। यसरी कुल आमदानी 10,05,28,679 रुपियाँ 69,68.48। यसलाई खर्चतर्फ क्षतिपूर्ति भुक्तानीमा 42,00,353 रुपियाँ गएको छ। ढुङ्गे धारा पर्खाल निर्माणका लागि 38,63,135 रुपियाँ गएको छ। त्यसै गरी यो गहिरोमा रहेको बाटो निर्माण गर्दै गर्दा सहरी विकास मन्त्रालय अन्तर्गतको जुन पाइपहरू विस्तार भएको थियो त्यो पाइप विस्तारका लागि 1,66,267 रुपियाँ, परामर्श सेवाका लागि 56,200 रुपियाँ, मर्मतका लागि 2,83,737 रुपियाँ, फर्निचर खर्चका लागि 41,650 रुपियाँ, कार्यालय खर्चका लागि 2,77,205 रुपियाँ, विविध खर्चका लागि 3,45,942 रुपियाँ, सञ्चार खर्चका लागि 74,300 रुपियाँ, इन्धन खर्चका लागि
3,37,900 रुपियाँ, मेसिनरी औजार का लगी 3,960 रुपियाँ, इसी कुल 93,53,961 रुपियाँ खर्च भएको छ र हाल संस्था को त्यो खाता में जम्मा 857,415.48 रुपियाँ बचत रहेको छ। काठमाडौँको नागार्जुन नगरपालिका एकमा 608 रोपनी क्षेत्रफललाई व्यवस्थित आवासका रूपमा विकास गर्ने नेपाल सरकारको निर्णय अनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 द्वारा स्थापित भएको इचङ्गु नारायण रानीवन जग्गा एकीकरण आयोजना दोस्रो उपभोक्ता समितिले हालसम्म कालोपत्री सहितको सड़क विद्युत सप्लाई आयोजना क्षेत्रभित्र खानेपानीको ट्याङ्की निर्माण डिप बोरिङ र खुल्ला क्षेत्रलाई पार्क तथा खेलकुद मैदान निर्माणका कामहरू सम्पन्न गरेको छ।